नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्यार्पा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। सरकारले 82-83 को लागि बजेट प्रस्तुत गरेको छ। बजेटप्रति विभिन्न खालका टीका टिप्पणी र विश्लेषण भएको छ। विशेष गरी बजेटमा सत्ता पक्षले यसलाई कार्यान्वयनको पक्षमा पनि उत्तिकै नै सफलता प्राप्त गर्ने भनेर त्यो खालको जिकिर प्रस्तुत गरेको छ भने प्रतिपक्षले यसलाई मिश्रित प्रतिक्रिया दिएको छ। प्रतिपक्षले कार्यान्वयनको पक्षलाई जोड दिएको छ भने निजी क्षेत्रले पनि बजेटको सकारात्मक रूपमा टिप्पणी गरेको छ। निजी क्षेत्रले आफ्ना सुझावहरू समेटिएको र अब कार्यान्वयनको पक्षमा सरकार अब्बल हुनुपर्ने खालको विषय प्रस्तुत राखेको छ र यो विषयमा छलफल भइरहेको छ र अर्थमन्त्री विष्णु पौडेलले पनि बजेट कार्यान्वयनमा कुनै पनि कन्जुसाइ नगर्ने भनेर प्रतिबद्धता व्यक्त गर्नुभएको छ। यो हेर्दाखेरि यसपटकको बजेटमा त्यति लोकप्रिय र त्यति आकर्षक र त्यस्तो खालको बजेट देखिएको छैन र बजेट समय सान्दर्भिक देखिएको छ र बजेट अहिले व्यवहारिक देखिएको छ भनेर निजी क्षेत्र त्यो खालको टिप्पणी र विश्लेषण गरेको छ। आज हामी 82-83 को लागि सरकारले प्रस्तुत गरेको बजेट र त्यस उपर उठेका विषय प्रसंग र निजी क्षेत्रको विषयमा छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ अटोमोबाइल एसोसिएसन अफ नेपालका अध्यक्ष उद्योगी व्यवसायी करण चौधरी। यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुन्छ? एकदम ठिक छ। कांग्रेस एमाले नेतृत्वको शक्तिशाली सरकारले 82-83 को लागि बजेट प्रस्तुत गर्यो। बजेटमा विपक्षीहरूले संसदमा रहेका विपक्षीहरूले पनि कार्यान्वयनको पक्षलाई मात्रै जोड दिए र त्यति नकारात्मक विगतमा जस्तो नकारात्मक टिप्पणी गरेनन् र यसपटक तपाईहरु अलि बढी निजी क्षेत्र उत्साहित र हौसलेको देखिन्छ। ठ्याक्कै तपाईलाई विष्णु पौडेलले प्रस्तुत गरेको बजेट कस्तो लाग्यो? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास विषयमा प्रवेश गर्छु। धन्यवाद सुनिलजी। यहाँको प्रश्न एकदम समय सान्दर्भिक हो। यो प्रश्न आजको लागि मलाई उत्तर दिँदाखेरि बडा खुसी पनि लाग्छ। मैले बजेट सुनेपछि म निस्किएर वक्तव्य दिँदाखेरि पनि मैले एउटा कुरा जिकिर गरेको थिएँ। पहिलोचोटि यस्तो बजेट आयो जो अपेक्षित थियो र आज मैले यसमा हैन कुनै ठाउँ हुन सक्छ जहाँ हामीले नहेरेको हौं, त्यसमा कहीं न कहीं अटो क्षेत्रलाई समेटिएको छैन, अटो क्षेत्रको हित विपरीत छ भनेर खोज्न खोज्दाखेरि पनि नभेटेको बजेट हो यो। मैले धेरै टाइम लगाएँ, धेरै समय लगाएँ पढ्नलाई, विश्लेषण गर्नलाई, साथीभाइहरुसँग सल्लाह गर्नलाई, तर मैले त्यो ठाउँ भेटिनँ। त्यो भन्नुको अर्थ के हो भने सधैँ आज कोही पनि उद्योगी व्यवसायीहरूले जहिले अपेक्षा राख्नुहुन्छ कि कर घटोस्, घटेको म भन्दिनँ, तर नबढ्नु पनि हाम्रो लागि एउटा ठुलो जित हो। अहिले कर घटेन नबढ्नु पनि निजी क्षेत्रको लागि अर्को जित हो, एकदम ठुलो जित हो। किनभने प्रेसले विगतमा जुन मिडिया हाइप क्रिएट गर्दै थियो त्यसमा हामीले आंकलन गरे अनुसार 30-40% सम्म ईबीमा कर बढ्न सक्छ भन्ने आंकलन गरेका थियौं। त्यो परिप्रेक्ष्यमा कर नबढ्दिनु भनेको अटो क्षेत्रको लागि यो एउटा ऐतिहासिक क्षण हो। म नारामा केही न केही पदमा आबद्ध भएको 10 वर्ष हो। 10 वर्षको मेरो इतिहासमा मैले यस्तो बजेट आजसम्म सुन्न पाएको थिएन र एउटा गर्व पनि लाग्यो कि यो बजेट धेरै हाम्रो कार्यसमितिका साथीभाइहरूको पहलले, हाम्रो विभिन्न कार्यक्रमले यो चीजलाई सफल पार्न सकियो, हामीले सरकारलाई बुझाउन सकियो भनेर म भन्न चाहन्छु। तर यो चीजको मेन श्रेय जान्छ अहिलेको सरकारलाई। है तपाईहरु अटोमोबाइलमा आबद्ध व्यवसाय चाहिँ निकै नै खुसी हुनुहुन्छ? हामी खुसी छौं। त्यो खुसी तपाईहरुको बजेट अर्थमन्त्री विष्णु पौडेलले बजेट प्रस्तुत गर्दाखेरि पनि तपाईहरुको हाँसोको फोहरा देखिएको थियो। एक किसिमले संसदमा हाँसो नै भएको थियो, किनकि ईबी अथवा इलेक्ट्रिक गाडीमा सवारीमा कर बढ्छ भनेर व्यवसायीहरूले नाकाहरूमा चाहिँ ईबी गाडी थुपारेको भनेर हामीले समाचार एक हप्ता अगाडिदेखि बनाइरहेका थियौं। तर तपाईहरुले अपेक्षा गरे अनुसार बढेन।
जुन तपाईहरुको अपेक्षा तपाईहरुको अब यही बजेट प्रत्येक बजेटमा ईभीमा अब कर ट्याक्स हेरफेर हुने र केहीलाई अति फाइदा हुने गर्थ्यो केही फाइदा चाहनेलाई ठुलो ब्रेक लाग्यो भनिरहेछन् के भन्नुहुन्छ अब व्यवसायमा फाइदा घाटा भन्ने चीज भइराख्छ त्यो चीजमा टिप्पणी गर्नु अहिलेको लागि सान्दर्भिक हुँदैन किनभने मेरो एउटा के विश्वास छ भनेपछि केही चीज राम्रो आएको छ भने त्यसलाई प्रोत्साहन गर्नुपर्छ हो राम्रो गर्दा गर्दै धेरै चीज नराम्रो पनि हुन्छ त्यो चीजलाई अहिलेको लागि प्रोत्साहन गर्यो भने धेरै दीर्घकालीन हुन्छ जस्तो लाग्छ यो यहाँले जुन भन्नुभयो गाडी छुटिरहेको क्रममा यो सब हो भएको हो विगतको प्र्याक्टिसले भएको विगतमा जुन तरिकाले अशोभनीय कर हेरफेर हुन्थ्यो यो पालि नभएकोमा एउटा त्यो व्यवसायहरूको मनमा एउटा स्थिरताको आगो बालेको छ भनेपछि कुनै पनि शक्तिशाली व्यवसायी यसपटकको बजेटमा हावी हुन सकेनन् मान्छे त्यसरी पनि अर्थाइरहेछन् आज यहाँको अर्थ अनुसार त कर बढ्नु अथवा घट्नु अथवा चलखेल हुनु भने शक्तिशाली व्यवसायीहरूको मात्र हावी हुनु हो भने त्यो चाहिँ सरासर गलत हो तर आम मान्छेमा त्यो खालको भाष्य स्थापित छ त्यो आम मान्छेमा त्यो परिरहेछ त्यो भाष्य स्थापित कसले गरे त्यो भाष्य स्थापित पनि हामीले गरे हो हैन सो यो चीजमा म के मात्र भन्न चाहन्छु भनेपछि अहिलेको टाइममा देशलाई जे चाहिएको थियो त्यही भएको छ त्यसमाथि निजी क्षेत्र छ भन्ने चाहिँ आभास भएको छ निजी क्षेत्र छ भनेर राज्यले आत्मसात गरेको तपाईहरुलाई आभास भइरहेछ एकदम ठूलो आभास के कारणले बढेन विद्युतीय गाडीमा कर यो पनि आम मान्छेको प्रश्न छ के कारणले बढेन भनिरहेछन् मानिसहरू सामाजिक सञ्जालमा त्यसकै चर्चा छ अहिलेको यहाँकै प्रश्न सुन्दाखेरि अटोमोबाइल सेक्टर भने विद्युतीय गाडी मात्र रहेछ भन्ने म बुझ्छु मान्छे त्यही परिरहेछ हैन अटोमोबाइल सेक्टर भनेको विद्युतीय गाडी भन्दा अरू पनि छन् आईसीई छ हाइब्रिड छ पार्ट्स छ अटोमोबाइल सेक्टर भने भास्ट छ हो मान्छेले अपेक्षा गरिरहेको थियो कि ईभीमा बढ्छ त्यो नबढ्नुको कारण अवश्य पनि अहिलेको वायु प्रदूषणको सोच आज सरकारले इको फ्रेन्डली गो ग्रीन भन्नेको सोच त्यो सबै चीजलाई याद राखेर अगाडि बढाएको भएर होला तर म के भन्छु भने यो ईभीलाई मात्र हैन अटो सेक्टरलाई नै सरकारले सपोर्ट गरेको हो किनभने अटो सेक्टरको समग्र खण्डहरुमा कहीं पनि चलाएको करको दरमा छैन तर टिप्पणी गर्ने मान्छेहरूले चाहिँ चौटा खाना काकी बुढी झोलमा डुएर मरी भन्ने अर्थाइरहेछन् त्यो उखान पो लगाइरहेछन् के भन्नुहुन्छ मलाई यो चीजको त्यति टिप्पणी गर्नु जरुरी ठानिन किनभनेपछि व्यवसायीहरू आफ्नो रूपमा क्याल्कुलेटिभ अप्रोच लिने सबैको दायित्व पनि हो र बानी पनि छ के अर्थमन्त्री झुकाइदिएको हो यसपटक तपाईहरुलाई हामीलाई झुक्याएर फलिफाप कसलाई भयो त यो झुकिएर हामी झुक्या हो भनेर भन्नुहुन्छ भने हामी झुकिन कसरी झुक्यौं त आजको दिनमा कर नबढ्नु भनेको झुक्या हो भने त हामी त खुसी छौं हामी यस्तो झुकिन त सधैं चाहन्छौं हामी यो झुकिएको त यो पाली मात्र हैन हरेक दिन झुकिन चाहन्छौं यो झुक्काइ तपाईहरु हरेक दिन झुकिन चाहनुहुन्छ एकदम झुक्काइरहोस् यो हिसाबले आज यहाँले जुन भन्नु हरेक प्रोडक्सनमा हरेक उत्पादनमा राज्यले झुकाइरहोस् यहाँले भन्नुभयो हाँसो फुट्यो हो संसदमै आज बजेट भाषणमै संसदमा हाँसो फुट्नुको कारण तपाईहरु पनि हाँसिरहनु भएको थियो म अवश्य पनि म पनि हाँसेको थिएँ मैले पिक्चरमा देखिरहेको कारण अपत्यारो मैले विश्वास गरेको थिइन किनभने संसदमा भाषण गर्दै जाँदा मूलभूत रूपमा क्वालिटेटिभ स्पीच हुन्छ त्यसमा मैले यसमा यति बढाएँ यसमा यति घटाएँ भन्ने चीज हुँदैन त्यो चीज आर्थिक विधेयकमा आउने चीज हो आर्थिक विधेयक जब पुगेर विश्लेषण गरेर हेर्दाखेरि जब त्यो चीज देखिन पायो कि योपालि अटो सेक्टरलाई सरकारले एकदम सही रूपमा मान्यता दिएको छ त्यो देख्दाखेरि त्यो हाँसो अर्थपूर्ण रह्यो त्यो हाँसो अर्थपूर्ण रह्यो तपाईहरुको लागि एकदम यो हाँसो तपाईहरुको अनुहारमा सधैँ आउनु पर्यो तर दुःखद यही बीचमा नाडा फुटेको छ ओके अटोमोबाइल्स इम्पोर्ट्स एन्ड म्यानुफ्याक्चरर्स एसोसिएसन नाइमा बनेको छ
ऋतु सिंह वैद्यको नेतृत्वमा यो चाहिँ के हो यहाँले एकदम म यसको बारेमा कहिले बोलौँ भनेर सोचिरहेको थिएँ यहाँले विषय निकाल्नुभयो यो विषयलाई मैले विगत 1 महिना अगाडि एउटा प्रेस रिलिजको मार्फत यसलाई प्रस्ट्याउन पनि खोजेको थिएँ मैले हेरेको थिएँ मैले त्यसमा राम्ररी बोलेको थिइनँ कसैसँग तर आज यहाँले प्रश्न तपाईँले प्रेस विज्ञप्ति मार्फत त्यसलाई स्पष्ट पार्ने प्रयास गर्नुभएको थियो आज तपाईँले भौतिक रूपमा त्यसलाई क्लियर गर्न सक्नुहुन्छ एकदम यो चिज भनेको म क्लियर कहाँबाट पार्न चाहन्छु भने यहाँले फुट भन्नुभयो फुट केलाई मान्छ भनेपछि अटोमोबाइल क्षेत्रका जसले नयाँ एउटा खोल्नुभयो त्यो नाडालाई त्याग गरेर जब कुनै नयाँ ठाउँ जानुहुन्छ त्यसलाई फुट भन्नुहुन्छ आज को त्यागेर जानुभएको छ त कुन अटोमोबाइलको कम्पनी नाडालाई त्यागेर नाइमामा जानुभएको छ मेरो यहाँलाई प्रति प्रश्न आज यहाँ भन्नुभयो को अटोमोबाइल क्षेत्रका कुन व्यक्तित्व अथवा कम्पनी नाडा त्यागेर नाइमा जानुभएको छ तर समाचारमा गोल्छादेखि हुलासदेखि टोइठासम्म एकातिर र लक्ष्मी ग्रुपसम्म अर्को समूह गयो भनेर समाचार आइरहेछ समाचार आउनुभयो यथार्थ चाहिँ के हो त्यसो भए आज नाडामा कोही पनि यस्तो व्यक्तित्व जुन कार्य समितिमा हुनुहुन्छ जुन नाडाको मेम्बर हुनुहुन्छ जुन नाडाको भलो चिताउनुहुन्छ त्यसले अब म नाडाको भलो चिताउँदिन म मेम्बर होइन अब मलाई नाडासँग आबद्ध हुनु छैन म अरू कुनै संस्थामा जान्छु भनेर कसैले भन्नुभएको छैन त्यसैले म यो प्रेसहरूले जुन टाइपले एउटा यसलाई विश्लेषण गर्नुभएको छ त्यसलाई मैले त्यो प्रेस रिलिज मार्फत हामीले म मात्र भन्दिनँ हामीले म र ऋतु म्यामले सँगसँगै बसेर प्रेस रिलिज बनाउँदाखेरि त्यो बनाएपछि हामीले त्यसले त्यो चिजलाई टुङ्गिन्छ भन्ने आभास थियो अझ पनि यो आशंका रहेछ अझै पनि मान्छेलाई परेको छ यहाँलाई पनि के भन्छु यतिसम्म परेको छ कि 2032 सालमा स्थापना भएको नाडामा अब त्यसको साग सकिने हो सम्म मान्छेले टिप्पणी गरेका छन् अनि चिज मलाई टिप्पणीको लागि हो जस्तो लाग्छ तर त्यसमा अर्थ छैन तर बुझेका मान्छेले त्यो खालको टिप्पणी किन गरिरहेछन् अब बुझेका मान्छेले टिप्पणी गर्नु त्यसलाई अबुझ म मान्छु किन भनेपछि अझ पनि नाडा र नाइमाको बीचमा एउटा स्वार्थपूर्ण वातावरण छ अझ पनि इभन हामीले कुरा गर्दाखेरि यहाँले हेर्नुहुन्छ नाडाले निकाले वक्तव्य र नाइमाले निकाले वक्तव्य लगभग सेमै छ हामीले पनि स्वागत गरेकै छौँ उहाँहरूले पनि स्वागत गर्नुभएको छ यो त अटो सेक्टर हो अटो सेक्टरमा नाडाले समग्र अटोमोबाइल व्यवसायीको प्रतिनिधित्व गर्छ भने नाइमाले एउटा फोकस्ड रूपमा अगाडि बढ्न चाहेको छ त्यो चिजलाई नाडाले पनि प्रोत्साहन गर्छ फोकस्ड रूपमा कोही अगाडि बढ्न चाहन्छ भने त्यसलाई नाडाले होइन विरोधी रूप किन लिने आजको जिन्दगीमा म तपाईँलाई एउटा कुरा भन्छु क्लियरली हामी धेरै रूपमा प्रस्तुत हुन सक्छौँ आज म यही इन्टरभ्यूमा पनि यहाँलाई खरो प्रस्तुत हुन सक्छौँ म बजेटको बारेमा अरू धेरै चिजमा टिप्पणी गर्न सक्छु जे गर्न सकेन तर आज गरिरहेको चिजलाई प्रोत्साहन गर्नु पनि त मेरै दायित्व हो नि त्यो पनि एउटा सकारात्मक कोणबाट त्यसरी पनि टिप्पणी गर्न सकिन्छ आज मैले आजको दिनमा सरकारलाई एउटा बजेटका तपाईँले सहयोग कमजोरीहरू निकाल्न सक्नुहुन्छ अवश्य पनि सरकारलाई आवास एउटा के दिन चाहन्छु भने मेरो नेतृत्वमा अटोमोबाइल सेक्टरले यो सरकारलाई र कम्प्लिट इकोसिस्टमलाई आउट अफ द वे गएर सहयोग गर्न चाहन्छु म सरकारले ल्याएको बजेट सफलता गराउनको लागि मेरो तर्फबाट 120% एफर्ट लाग्छ कुनै पनि कन्जुसाइ गरेर तपाई पछि कन्जुसाइ हैन एफर्ट 120% लाउँछु म सरकारलाई यो पनि एउटा घोषणा गर्न चाहन्छु कि नाडा एउटा यस्तो संस्था हो अटोमोबाइल एसोसिएसन अफ नेपाल नाडा यस्तो संस्था हो जसले यहाँको पछाडि उभिएर यो पालिको बजेटलाई सफल बनाउन यहाँको आय स्रोतलाई सफल बनाउन ठुलो रूपमा अगाडि बढ्न सक्छ त्यति धेरै तपाईहरु उत्साहित र
त्यति धेरै तपाईहरुलाई त्यो खालको हिम्मत बढेको छ है बजेट त्यस्तो आइदियो बजेट हिम्मत यसभन्दा अगाडि आत्मसात गर्ने यसभन्दा अगाडि त्यो खालको बजेट ल्याउन सक्ने क्षमता किन राख्न सकेन सरकारले कहाँनेरि कमजोरी देख्नु भएको छ तपाईले गर्ने एउटा आत्मसात गर्ने फिलिङ हो तर अहिले कस्तो त्यसभन्दा अगाडि मलाई यो नाडाको विभाजनमा अलि तपाईले पनि यो अवसर पाउनु भएको छ स्पष्ट पार्दिनुस् मान्छेलाई तपाईसँग रहेका सदस्यहरू भन्दा उता नाइमामा भएका शक्तिशाली सदस्यहरू उतातिर गइरहेछन् व्यवसायीहरू भन्ने परिरहेछ यता जानु उता जानु भन्या के आजको दिनमा बोर्डमा सीमित व्यक्ति अटाउँछन् त्यो बाहेक अरु व्यक्ति त सबै बाहिरै हुन्छन् नि नाइमा खोल्नुको उद्देश्य तपाईलाई के लाग्छ त्यसो भएदेखि नाइमा खोल्नुको मेन उद्देश्य नाडालाई कमजोर पार्न हो कि व्यवसायलाई दक्ष अब्बल बनाउन हो जुन हाम्रो ऋतु म्यामसँग पनि कुरा भएको र उहाँले पनि यो चीजमा स्वीकार्नु भएको छ कि नाइमा खोल्नुको मेन उद्देश्य भनेकै अटोमोबाइल सेक्टरलाई अझै सशक्त रूपमा प्रस्तुत गर्न हो फोकस्ड रूपमा अगाडि बढाउन हो स्पेशली टु व्हीलर फोर व्हीलर आज जुन म्यानुफ्याक्चरर्सको त्यो चीजलाई अझै फोकस्ड रूपमा अगाडि जानलाई म त यति पनि भन्छु हेर्नुस् नाइमामा जति हुनुहुन्छ सम्पूर्ण व्यक्तित्वहरू त मेरो अभिभावकै हुन् आज उहाँहरू पूर्व अध्यक्षहरू पूर्व अध्यक्ष मात्र होइन पूर्व अध्यक्ष मात्र होइन सुनिलजी यहाँ एउटा चीज हामीले के बुझ्नुपर्छ भने जो पनि हुनुहुन्छ अटोमोबाइल सेक्टरका दिग्गज व्यक्तित्व हुनुहुन्थ्यो उहाँहरू त मेरो अभिभावक हुन् पक्कै पनि सो आज उहाँले एउटा संस्था खोल्नु भएको छ भने त्यो चीजलाई मैले नकारात्मक रूपमा कसरी हेर्न सक्छु त्यसपछि राज्यको अम्ब्रेला अटोमोबाइल चाहिँ मा राज्यले बुन्ने अम्ब्रेला संस्था चाहिँ कुन चाहिँ हो त्यसो भए अवश्य पनि नाडा हो त्यो चीजमा दुई मत कहाँ छ नाइमाको पनि त्यसमा दुई मत छैन आज नाडाले टु व्हीलर फोर व्हीलर कमर्शियल हेभी इक्विपमेन्ट्स तपाईको अर्थ मुभर्स पार्ट्स टायर लुब्रिकेन्ट्स सम्पूर्णलाई रिप्रेजेन्ट गर्छ उहाँहरूले फोकस्ड रूपमा अगाडि बढ्न चाहिराख्नु भएको छ सो यो चीजमा जुन विवाद आज सिर्जना भइरहेको छ यो विवाद होइन यो विवादको विषय नै होइन यहाँले भन्नुहुन्छ होला दुईटा अटो सो हुन्छ अबको धेरैको चासो र राज्यले समेत रिकगनाइज गरेको अटो सो चाहिँ कुन चाहिँ पक्षले गर्छ यहाँले लास्ट अटो सोको कभर गर्दाखेरि यहाँले एउटा चीज भन्नुभएको थियो अटो सोमा यत्रो धेरै ब्रान्ड भयो खचाखच भयो ठाउँ राम्रो भएन हामीले धेरै चीज सोचेर पनि यो भन्दा बाहिर भ्रिकुटी मण्डप भन्दा बाहिर पनि गर्न सकिन्छ कि भन्ने पनि सोच्यौं तर अहिलेको परिवेशमा त्यो गर्न सक्ने स्थिति छैन सो आज दुईटा भएर के प्रब्लम भयो भाइ तपाईलाई कुनै चिन्ता छैन करण चौधरीलाई कुनै पनि चिन्ता र कुनै पनि त्यो खालको संकोच छैन एकदमै कतै पनि रत्तिभर पनि मनमा संकोच छैन म इभन ऋतु म्यामलाई पनि बधाई पनि दिन्छु उहाँले यो एसोसिएसन जुन उहाँले खडा गर्नु भएको छ यो चीजले नाडालाई नै हेल्प हुन्छ म त्यो चीजकोलाई आत्मसात गर्दै सम्पूर्ण अटो व्यवसायलाई विश्वास दिलाउन चाहन्छु कि उहाँले त्यो खोलेर नाडालाई नै फाइदा भइरहेछ अब यसमा करण चौधरीले नेतृत्व गरेको बेलामा अर्को नाइमा खोल्दाखेरि चाहिँ करण चौधरीको क्षमतामाथि प्रश्न उठ्यो भन्नेलाई के जवाफ दिनुहुन्छ मेरो क्षमता माथि प्रश्न भन्ने क्वेशन आज हैन मैले जब मेरो पद हस्तान्तरण गर्छु त्यो टाइममा विश्लेषण गर्नुपर्ने हो त्यो टाइममा टिप्पणी गर्नुपर्ने हो म कसैले पनि आज राम्रो काम गर्यो नराम्रो काम गर्यो भनेर आज भन्दाखेरि त्यो चीजलाई मैले त्यति डिटेलमा र डेप्थमा लिने गरेका छैन किनभने काम गर्दै जाँदाखेरि धेरै चीजको क्रिटिसिजम हुने गरेछ पोजिटिभ पनि हुन्छ नेगेटिभ पनि हुन्छ यो चीजको आन्सर एन्ड अफ द करियरमा एन्ड अफ द टर्ममा म लिन चाहन्छु कि मैले गरेको चीज तपाईले कसरी मूल्याङ्कन गर्नुहुन्छ मेरो लागि त मैले नाइमाको उत्पत्तिको रूपमा मान्छेले त्यो खालको तपाईलाई त्यो खालको एक किसिमको चाहिँ कमजोरीको रूपमा एकताबद्ध गर्न सकेन लगायतका विषय उठाउनु भएको छ त्यसलाई तपाईले कसरी क्लियर गर्नुहुन्छ भन्ने मेरो प्रश्न हो मेरो यसमा एकताबद्ध हुनुपर्छ यसरी गर्नुपर्छ भन्ने कुरामा आज
समस्या तब आउँथ्यो अगर नाइमाले भन्ने कुरा र नाडाले भन्ने कुरा एकदम फरक भए वार्की पार जस्तो अवस्था भएको भएदेखि चाहिँ प्रश्न उठ्थ्यो भन्ने तपाईको सवाल। यहाँले एउटा कुरा भन्नुहुन्छ नाडाले हैन यो बजेट एकदम राम्रो थियो भनेर भने भए र नाइमाले हैन यो त बजेट एकदम नराम्रो थियो भने भए यो इस्यु बसेर कुरा गर्न सजिलो हुन्थ्यो। भनेपछि इस्युमा दुई खालको दृष्टिकोण भएको भए चाहिँ नाडा विभाजित भयो भन्न सकिन्थ्यो। एकदम म त एकदम यहाँलाई भन्छु नाडा जुन तरिकाले स्वार्थपूर्ण रूपमा नाइमासँग कोएक्जिस्ट गरिरहेछ त्यो चिजमा समस्या कहाँ छ आज मलाई भन्नुहोस्। नेपालमा यतिवटा सङ्घको डुप्लिकेसन छ के इफेक्ट गरेछ? दर्जन छन्। नेपाल उद्योग वाणिज्य महासंघ आयो, परिसंघ आयो, चेम्बर थियो, उद्योग वाणिज्य महासंघ आयो। अब परिसंघ आइसकेपछि उद्योग वाणिज्य महासंघको अवस्था के होला, कुन चाहिँ बढी शक्तिशाली होला भन्ने पनि त्यतिखेर आज बिहान मात्र एउटा कार्यक्रममा त सबैजनाको अगाडि म पनि बसिरहेको थिएँ, मैले देखिरहेको थिएँ। स्वार्थपूर्ण रूपमा हामी कुरा गरिरहेको थियौँ। सो कोएक्जिस्ट गर्नमा केही पनि समस्या छैन र यो चिजमा एकजनाले भनेर कराएर आवाज कम सुनिन्थ्यो भने दुईजनाले कराउँदाखेरि त झन् आवाज ठुलो हुने भएन? यो त झन् राम्रो होइन? तपाईँ सकारात्मक दृष्टिकोणबाट यसलाई यो एकदमै नयाँ संस्थालाई अर्थाइरहनु भएको छ। एकदमै सम्पूर्ण सहकार्य हुन्छ, दुवै पक्ष सहकार्य भइरहेछ। नाडा सो एउटै संस्थाले गर्छ, नाडाले नै गर्छ। दुईटा गर्छौँ, दुईटा सो हुन्छ, दुईटा सो हुन्छ। म पनि अवलोकन गर्न जान्छु, उहाँहरू पनि अवलोकन गर्न आउनुहुन्छ, त्यसमा केही छैन। हामीले कस्तो भनेपछि एउटा चिज राम्ररी आत्मसात गर्नुपर्छ कि दुईटा केही पनि चिज दुईटा भयो भने फुट्यो भन्ने चिज जुन छ नि त्यसलाई बिर्सिनुपर्छ कि अब सिचुएसन त्यो होइन। दुईटा भयो भने झन् मजबुत हुन्छ। दुईटा संस्था भयो भने व्यवसाय झन् मजबुत हुन्छ भने तपाईँको अर्थै छ। अब खैर बजेटको कार्यान्वयनको पक्षमा तपाईँहरू कतिको विश्वस्त हुन्छ? विषय त राम्रा आए, तपाईँहरूका सुझाव पनि समेटिए, तर अब भनेको हाम्रो नेपालमा कार्यान्वयनको पक्ष चाहिँ सधैँ फितल हुन्छ राज्य पक्षबाट। कार्यान्वयनको पक्षको लागि म, मेरो टिम, अटोमोबाइल सेक्टर सरकारको कम्प्लिट सपोर्टमा छ। सरकारलाई यो चिजको कतै पनि सङ्कोच नरहोस् कि अटोमोबाइल सेक्टरले बीचमा गएर हात खडा गर्नेछ। हामी यो चिजमा सँगसँगै अगाडि बढ्नेछौँ र हामी यहाँलाई एउटा के पनि भन्न चाहन्छौँ भने सरकारलाई कार्यान्वयन गर्न जुन सुझावहरू दिइनेछ त्यो चिज आज मात्र होइन दीर्घकालीन रूपमा नाडाले सुझाव दिन्छ। तर प्रतिपक्षी दलले केही अर्थविदहरूले चाहिँ परम्पराको निरन्तरता आयो र त्यति उत्साहजनक बजेट आउन सकेन, अझै पनि सम्भावना थियो। अहिले जुन मुलुकको परिस्थिति छ नि, मुलुकको अर्थतन्त्रको अवस्था, मुलुकमा निराशा भन्दा बाहेक अहिले त्यो निराशा नै यो मुलुकमा सबभन्दा ठुलो उत्पादन भइरहेछ। तपाईँहरूको उत्पादन भन्दा नि बलियो निराशा उत्पादन भइरहेछ आम मानिसमा। त्यसलाई चिर्न सक्ने खालको बजेट आउन सकेन भन्न पूर्व अर्थमन्त्री वर्षमान पुनको म सुन्दै थिएँ, जनार्दन शर्मा लगायत अहिले विपक्षीमा रहेका अर्थमन्त्रीहरूले त्यो भने पूर्वले। सुनजी म बसेर यो सत्ता पक्ष प्रतिपक्षको बीचको खेलामा म जान चाहन्न। म एउटा व्यवसायी हो, तपाईँ सबैको साझा हो। मेरो व्यवसायकोलाई राम्रो हुँदाखेरि मैले सधैँ राम्रो भन्ने गरेको छु, नराम्रो हुँदाखेरि यो चाहिँ नराम्रो भयो भन्ने गरेको छु। त्यो आजकै सत्ता पक्ष अलि टाइम पहिला नराम्रो हुँदाखेरि मैले नराम्रै भनेको थिएँ। प्रतिपक्षले पहिला अहिलेका प्रतिपक्ष पहिला सत्ता पक्ष हुँदाखेरि मैले त्यो बेलामा पनि प्रोत्साहन गरेको थिएँ। सो यो चिजबाट अलि टाढा रही म यहाँलाई के भन्न चाहन्छु भने अटोमोबाइल सेक्टर खुसी छ। आउँदो दिनमा यो चिज कार्यान्वयन भयो भने अझै अगाडि बढ्नेछ। अटोमोबाइल सेक्टरले यो कार्यान्वयन गर्न सपोर्ट गर्नेछ। मैले अब अलिकति समग्र अर्थतन्त्र, तपाईँ एउटा ठुलो घरानाको व्यवसायी पनि हुनुहुन्छ, समग्र अर्थतन्त्रको विषय जोड्दाखेरि चाहिँ
अहिले जुन खालको निराशा छ नि अझ जोड्नु पर्दाखेरि आम मानिसमा मुलुकमा बस्न नसक्ने अवस्थाको भइरहेछ मानिसहरूलाई यो मुलुकमा भन्दा पनि बाहिरै के हुन्छ कि भनेर मानिसहरूले छोडिरहेछन् अर्को पक्ष तपाईँले जस्तो व्यवसाय चाहिँ बरु व्यवसाय बेच्न पाए बेचेर बैङ्कमा राखेर बरु ब्याज खान पाएदेखि त्यो आनन्द हुन्छ भनेर तपाईँहरूको मानसिकता त्यो पनि देखिन्छ हामी त्यो पनि सुन्छौँ हामी हरेक पक्ष सबै व्यवसायीको हामीले गुनासो सुनिरहेका हुन्छौँ त्यस्तो परिस्थिति पनि छ त्यस्तो परिस्थितिमा अझै राम्रो आउन सक्थ्यो मुलुकको अर्थतन्त्रलाई हेरेर बजेट भन्ने पनि तर्क भइरहेछ हेर्नुहोस् ठिक छैन त अहिले मुलुकको अर्थतन्त्र म यहाँलाई एउटा कुरा भन्छु केही पनि चिज राम्रो गर्नलाई स्काई इज द लिमिट स्काई जति माथि देखिन्छ त्यति राम्रो गर्न सकिन्छ त्यो चिजमा आज बसेर होइन योभन्दा त अरू राम्रो गर्न सकिन्थ्यो नि भनेर भन्न सकिन्छ त्यो चिजमा टिप्पणी गरेर घन्टौँ कुरा गर्न सकिन्छ तर म यहाँलाई एउटा के भन्न चाहन्छु भनेपछि क्रमबद्ध रूपमा बढिरहेछ नि क्रमबद्ध रूपमा राम्रो भइरहेछ आज यहाँले अघि नै भन्नुभयो युवाहरू बाहिर जाँदैछ कोही पनि भित्र बस्न चाहँदैन देशमा बस्न चाहँदैन बरु बाहिर कहीँ गएर गरौँ भन्छ म त यहाँलाई एउटा आग्रह गर्छु ल भन्नुहोस् तपाईँ युवा व्यवसाय पनि हो एकदम आज बसेर कुनै पनि न्युज सुन्दाखेरि नकारात्मक न्युज भन्दा सकारात्मक न्युज फ्लो गर्न थालौँ न आज ठुलो युवामा एउटा फ्रस्ट्रेसन के छ भने यो देशमा राम्रो हुँदैन भन्ने उहाँहरूको कन्क्लुजनको स्रोत न्युज पनि हो समाचार संस्थाहरू अथवा समाचार पनि हो किनभने आज उहाँले के देख्छ नेपालमा सबभन्दा बढी सोसियल मिडिया एप युज हुने भने फेसबुक खोलेर जाँदाखेरि एउटा न्युज आउँछ देश यस्तो भयो देशमा आन्दोलन भयो देशमा यो भयो हो यथार्थ होला त्यसलाई जुन सम्प्रेषण भयो त्यो यथार्थपूर्ण होला त्यसमा अलिकति कहिलेकाहीँ त्यो मसला हालिन्छ त्यो छुट्टै कुरा तर त्यसपछि गरेर माथि ठ्याक्क स्क्रोल गर्दाखेरि त्योभन्दा तल के देखिन्छ उहाँको साथीहरू बाहिर बसेर गाडी चलाइरहेको पुरै बीचमा बसिरहेको कुनै अरू देशको त नेगेटिभ न्युज देखिँदैन सो मानसिक रूपमा के आउँछ भनेपछि हाम्रै देश त सबभन्दा नराम्रो सो यो चिजलाई युवा पुस्तालाई त्यो परिरहेछ यो चिजलाई हामीले चेन्ज गर्नलाई के गर्यो मैले त भन्ने गरेका छौँ नाडाले यही प्रश्न गर्छु सरकारको कमजोरी मात्रै औल्याउँछन् युवाले त्यो देखिएको छ भने अर्को इन्फर्मेसन के यो कमजोरी अथवा यो खालको निराशाको उत्पादन हुनुमा सरकार मात्रै न निजी क्षेत्र पनि त्यसको भूमिकामा रहन्छ भन्छन् सम्पूर्ण अटोमोबाइल व्यवसायीहरूलाई मैले सम्पूर्ण व्यवसायी हैन अटोमोबाइल मैले के आग्रह गर्ने गरेको छु भने काम गरौँ गर्न थालौँ आज यो ठाउँमा काम गरौँ गर्न थालौँ गरी खान थालौँ यहाँ सबभन्दा ठुलो सँगै अर्को विषय आउँछ वातावरण छ भन्ने आउँछ म यही चिज भन्दैछु यहाँको अहिले सबभन्दा मान्छेले सोच्ने कुरा व्यवसायीले भन्छन् जनशक्ति छैन जनशक्ति भन्छन् व्यवसाय छैन ठ्याक्कै यही छ अहिले सो यो चिजमा हामीले बसेर त्यसलाई विश्लेषण गर्दाखेरि नाडाले के भन्ने गरेको छ मैले मेरो कार्यभार सम्हाल्दै मैले के भने म ट्रेनिङ दिन्छु ट्रेनिङका साथमा म प्लेसमेन्ट पनि दिन्छु म त्यो व्यक्तिलाई ट्रेन गरेर उहाँलाई जब अपर्च्युनिटी दिन्छु कोही इच्छुक छन् भने तर यहाँले एउटा कुरा बुझ्नुपर्छ उहाँले बाहिर जुन काल्पनिक दुनियाँ देख्नुहुन्छ र जुन काल्पनिक भन्दा नि सपनाको दुनियाँ देखिरहेको छ त्यो चिज नेपालमा उहाँले नदेख्नु भएको कारणले बाहिर गइराख्नु भएको छ त्यो चिजलाई हामीले सम्पूर्ण नेपाली दाजुभाइ दिदी बहिनी अग्रजहरू सम्पूर्णले एउटा चिज मम गरेर के राख्नुपर्छ आजबाट देशको बारेमा राम्रो भन्न थालौँ देशमा राम्रो भयो भन्न थालौँ आज यहाँको जाने युवाहरूलाई त रोकिन अरे तर यहाँ राम्रो छ भनेर मैले भन्न थालेँ भने विदेशका युवा त आउँछन् नि यहाँले भन्नुभयो व्यवसायहरू अब बिजनेसहरू बन्द गरेर ब्याङ्कमा ब्याजमा बरु उद्योग बन्द गरेर उद्योग बेचेर बरु ब्याङ्कमा
राखेर बरु ब्याज खान तयार छौँ त्यसो भए त्यस्तो अवस्था छ त्यसो भन्छ। भए आज म व्यक्तिगत रूपमा त आजको दिनमा उद्योग घटाउँदै जानुपर्ने हो नि त। म नयाँ नयाँ उत्पादन गरौँ, नयाँ नयाँ चिजमा सोचौँ। आज यहाँले हेर्नुहुन्छ भने इभी भनेर भन्दै हुनुहुन्थ्यो। विगतमा आज 6-7 वर्ष अगाडि कुरा गर्ने इभीको 2-3टा ब्रान्ड थियो होला, अहिले त्यो 74 कसरी पुग्यो त? मान्छे इभीदेखि तर्सिन्थे होइन, त्यस्तो समय पनि थियो। अहिले आएर मान्छेले व्यवसायहरूले त्यो गर्ने भए 74 कसरी पुग्थ्यो त? विश्वास बढ्यो। विश्वास होइन, व्यवसायले व्यवसाय गर्न सकिन्छ भन्ने अपर्च्युनिटी देख्यो। आज म यहाँलाई एउटा चिज अर्को प्रश्नाउन चाहन्छु। हो, अटोमोबाइल व्यवसाय सबभन्दा मोस्ट अफेक्टेड छ माइग्रेसनले, मोस्ट अफेक्टेड। तर यहाँले एउटा कुरा बुझ्नुपर्छ, त्यो किन भनेपछि अर्थतन्त्र चलायमान नभएर। आज हामी बहस गरिरहेछौँ कि अर्थतन्त्र चलायमान हो होइन, एउटा बहस छ। अर्को बहस छ यो सत्ता पक्ष प्रतिपक्ष कसरी हुने, के हुने। आज हामी एउटा बहस सिर्जना गरौँ। दुईटा विषय, एउटा अस्थिर राजनीति र एउटा अस्थिर अर्थतन्त्रको बहस भइरहेछ। आज हामी बसेर एउटा सिर्जना गरौँ। आज हामी भनौँ युवालाई यहाँ राख्नलाई के गर्नुपर्छ भनौँ, त्यो बहस गरौँ न। त्यसको अभियानै सुरु गरौँ। नाडा त्यसमा राष्ट्रिय स्तरको अभियान सुरु गरौँ, साथ दिन तयार छ। आज नाडालाई जुन जनशक्ति चाहिएको छ, अहिले बत्ती बालेर खोज्नु परिरहेछ, कहीँ पनि छैन। मुलुकमा जनशक्ति नै छैन। यहाँले भन्नुहुन्छ दिनमा जागिर नपाएर बाहिर गइरहेछ। 2500 युवाहरू एयरपोर्टमा भेटिन्छन्, बढी छ, अझै बढी। अहिलेको तथ्याङ्क बढी छ। हामी 3600 भनिरहेछौँ। सो अहिले यहाँले के देख्नुहुन्छ भने हामीले बत्ती बालेर खोजिरहेछौँ, कहाँ छन् भने सबै बाहिर छन्। किन? यहाँ राम्रो छैन, केही भइरहेको छैन। त्यसैले त अहिले अब यो पालिको बजेटले केही राम्रो हुन्छ भन्ने आश छ। त्यो आशको बत्तीलाई अहिले ननिभाइदियो। पछि यो बजेटमा 82-83 को यो बजेटमा चाहिँ अपेक्षा गर्ने ठाउँ छ। यो खालको चिन्तालाई पनि सम्बोधन गरेको छ। अटो सेक्टरलाई धेरै अपेक्षा गर्ने ठाउँ छ। कति धान्न सक्छ अटो सेक्टरले? पहिला त 25% सम्म धाने हो रेभिन्यूलाई। त्यो भनेको त सरकारको रेभिन्यू 25% धान्दिने भने त ठुलो अमाउन्ट हो। राज्यको झन्डै 1/3 नै 1/4 नै धान्ने प्रयास गरेको देखिन्छ। तर यो बजेटले उत्पादनसँग जोडिएर मान्छेले आशा गरेका थिए, उत्पादनमुखी बजेट आउन सकेन भनेर टिप्पणी गरिरहेछन्। अब मलाई अलिकति उत्पादन कुरा पनि जोडी। अटो सेक्टरलाई त यहाँले हेर्नुहुन्छ भने उद्योगमुखी हुँदै गएको जस्तो लाग्छ। आज लुब्रिकेन्ट ब्लेन्डिङ मात्र यतिवटा फ्याक्ट्री खुलिसके। पहिला एउटामा 2टा मात्र हुन्थे। आज हामीले 2 व्हिलरको कुरा गर्दा 2 व्हिलरको असेम्ब्ली प्लान्ट यति खुलिसके, 4 व्हिलरको खुलिसक्यो। स्वदेशमै म्यानुफ्याक्चर एसेम्बल अलि खुल्ने क्रम बढ्दो छ। यो चिज आजको दिनमा प्रोत्साहन योग्य चिज हो। यो चिज जुन तरिकाले गइरहेछ, हामीले आयात जुन तरिकाले एसेम्बल गरेर गर्छौँ, निर्यात गर्नुपर्छ। आज यहाँले एउटा चिज सोच्नु, आशा लाग्दो कुरा गर्दै हुनुहुन्छ। इन्डियामा निराशाको बिचमा इन्डियामा आजभन्दा धेरै पहिला जब अटो सेक्टर त्यहाँ छिर्दाखेरि सुरुवात असेम्ब्लीबाटै भएको थियो। भारतमा पनि छिमेकी मुलुक त्यहाँबाट हुँदा असेम्बल उद्योगलाई चाहिने स्रोतहरू साधनहरू त्यहीँ बनिन थाल्यो, लोकलाइज्ड हुन थाल्यो। त्यसपछि न आज एसेम्बल्डबाट म्यानुफ्याक्चरमा गयो भारत। यो एउटा स्टेपिङ स्टोन हो नेपालको लागि। त्यो क्षमता हामी राख्न सक्छौँ? किन राख्न सक्दैनौँ? हो, भौगोलिक रूपमा 2टा ठुल्ठुलो देशको अगाडि 2टा ठुलो शक्तिको बिचमा हामी छौँ। तर हामीले पनि केही न केही त दिन सक्छौँ होला नि, केही न केही त कन्ट्रिब्युट गर्न सक्छौँ होला। सो इभी प्रति अझै पनि यी जोडी मैले एउटा प्रश्न, इभी प्रति अझै पनि मान्छेको आशंका छ ब्याट्रीसँग, के भन्नुहुन्छ? इभीको ब्याट्री म यसमा एकदम प्रष्ट रूपमा भन्न चाहन्छु। इभी एउटा यस्तो टेक्नोलोजी हो जो संसारले आत्मसात गरेको टेक्नोलोजी हो।
इभी को टेक्नोलोजीलाई टिप्पणी गर्न ब्याट्री अथवा कुन कम्पनीको के भनेर त्यसलाई गरेर इभीलाई तल झार्नु हुनसक्छ। कहिलेकाहीँ आयात गर्दाखेरि जुन तरिकाले व्यवसायहरू उत्साहित हुन्छ उहाँहरूलाई पनि सबै चिज थाहा हुँदैन, त्यसैले कहिलेकाहीँ ल्याइने कम्पनीहरू गुणस्तरविहीन हुन सक्छन्, कहिलेकाहीँ त्यो चिजमा केही न केही कमी कमजोरी भए हुनसक्छ, तर त्यो चिजले टेक्नोलोजीलाई च्यालेन्ज गर्नु चाहिँ हुन्न। आज आम मान्छेलाई तपाईँले पनि सुन्नु भएको छ यसको 5 वर्षपछि के होला, त्यसपछि इभीमा जाउँला भनेर ठुलो ग्राहकहरू त्यसरी पनि बसिरहेछन्, ब्याट्रीप्रति चिन्ता व्यक्त गरिरहेछन्, चढ्नेले पनि चढ्न इच्छा राख्नेले पनि। ल भन्नुहोस् त, सेम चिज त हाम्रो आइसी गाडीमा पनि थियो होइन? एकता त्यो नै सुनिन्थ्यो है, किनभने पेट्रोलबाट डिजलमा जाँदाखेरि अथवा डिजलबाट पेट्रोलमा आउँदाखेरि के गर्ने भन्ने क्वेसन थियो नि। थियो, तर अहिले पनि डिजल गाडी पनि बिक्री हुन्छ त, पेट्रोल पनि बिक्री भइरहेछ, डिजल पनि बिक्री भइरहेछ। अब इभी छ, त्यसपछि त हाइड्रोजन छ, त्यसपछि हामी एथेनल फ्युलको कुरा गरिरहेछौँ, फ्लेक्सी फ्युलको कुरा गरिरहेछौँ, धेरै चिज छ। नेपालमा त अझै हाम्रो इन्डियामा भएको सिएनजी अझ आइपुगेको छैन, त्यो पनि छ, धेरै चिज छ। पछि अझै 2-4 स्टेप बाँकी नै छ, धेरै चिज छ। यो चिज भनेको ग्राहकहरूलाई आफ्नो इच्छा पूरा गर्ने एउटा मोडालिटी हो। त्यो चिजलाई कसरी फोकस गराउने हो, उहाँहरूलाई कसरी आकर्षण गराउने हो, त्यो चिजमा फोकस गर्नुपर्छ। पछि तपाईँ ग्राहकलाई कतिको विश्वस्त बनाउन सक्नुहुन्छ ब्याट्रीको विषयमा? सबै चिजको सल्युसन भने समय हो। आज कतिजना ग्राहकहरू एकदम खुसी हुनुहुन्छ, कतिजना अझ पनि आशंकामा हुनुहुन्छ। यो चिज समयले प्रुभ गर्छ। अहिले हामीले यो एसेम्बल र म्यानुफ्याक्चर कुरा गरेका थियौँ, मुस्ताङ गाडी बन्यो, बन्द भयो, त्यसपछि एउटा सन्देश गयो यहाँ सम्भावना छैन भनेर। अझै पनि त्यसको बेला बेलामा डाक्टर बाबुराम भट्टराई पूर्व प्रधानमन्त्री चढ्नुभयो, चर्चा भयो, व्यापक चर्चा भयो, नेपालमै नै 4 पाङ्ग्रे गाडी बन्ने क्षमता राख्छ, तर बन्द भयो, अफसोस। तर त्यो अझै पनि खड्किरहेछ। खै अहिले हुन्डाईले इस्टाब्लिस गरेको त 2 वर्ष भन्नु होला, बन्द त हुने छाटकाट छैन। उहाँले त झन् बढी से बढी गाडी यहीँबाट उत्पादन गर्दै हुनुहुन्छ, अझै पनि मानिसहरूमा आशंका छैन नि। आजकलको नेपाल का दाजुभाइ दिदीहरूमा, दिदीबहिनीहरूमा एउटा के मनमा फिलिङ चाहिँ आइसकेको छ, हामी नेपालमै बनेको त चलाउँ न। हो, त्यो खालको आत्मबल र त्यो खालको विश्वास र त्यो खालको मानव राष्ट्रियता चाहिँ मानिसहरूमा एक किसिमले गहिरो छाप पर्दैछ। आज त्यो चिजले गरेर त धेरै अरू उद्योग यहाँ सुरु होला जस्तो छ। हो, स्वदेशीले उत्पादन गरेको, स्वदेशी नै माटो प्रयोग भएको नै उत्पादन प्रयोग गरौँ भनेर एक किसिमको आम युवामा, सामाजिक सञ्जालमा त्यो देखिन्छ एकदम। तर त्यो खालको क्षमता चाहिँ व्यवसायले, राज्यले राख्छ कि राख्दैन भन्ने प्रश्न पनि सँगै उठ्छ। राखिसक्यो र अगाडि बढ्दैछ त्यसरी। मैले भन्नुहोस्, ट्रेडिङ बिजनेसबाट मुक्त हुनुपर्ने अवस्था कहिले आउला भन्छन् क्या मान्छेहरू। यो मुलुक त कस्तो भयो भन्दाखेरि अरूले उत्पादन गर्ने, हाम्रा दाजुभाइले रेमिटेन्सबाट पैसा पठाइदिएका छन्, पैसा पठाइदिएका छन्, कहिले नआउला। आज मलाई एउटा कुरा यहाँले भनौँ, वर्ल्डको टप कन्ट्रिजहरू युएसए, इन्डिया, चाइना, त्यो 3टा देशमा मात्र कुरा गर्ने भने ट्रेडिङ छ कि नै? विश्व प्रतिस्पर्धाको विश्व छ। आज यहाँले मलाई जुन प्रश्न सोध्नुभयो कि ट्रेडिङबाट कहिले मुक्त हुन पाउला, कहिले हुँदैन, उनीहरू त भएको छैन। कति प्रतिशतमा बसेर छलफल गर्न सकिन्छ होइन? तर हामी जस्तो ल्यान्डलक कन्ट्री कम्प्लिटली अब ट्रेडिङलाई बिर्सेर अब एक्सपोर्ट मात्र जाने अथवा स्वदेशी बनेको चिज मात्र जाने भने हामीले पनि एउटा चिज त सोच्नुपर्छ। आज यहाँले मलाई भनौँ, पाल्पामा अहिले फ्युल जुन क्रुड ओइल उत्खनन भइरहेछ दैलेखमा, कर्णालीको दैलेखमा, त्यो चिज जब आउँछ त्यसले आयातलाई रिड्युस गर्छ, तर कम्प्लिटली निगेट त गर्न सक्दैन नि। आज हामीले फ्युल इम्पोर्टै नगर्ने भनेर बस्न सक्छौँ त? मैले माने, तर हामी अहिले 80%, मैले विषय कहाँनिर जोड्न खोज्दैछु भन्दाखेरि हामी कुनै समय चामल निर्यात गर्थ्यौँ। आज 50 वर्ष अगाडि हामी कोरियालाई चामल पठाउँथ्यौँ प्याकेजिङ गरेर। आज हामी अस्ति एउटा समाचार आयो, 6 महिनामा 6 अर्बको
चामल निर्यात गर्ने धान निर्यात गर्ने मुलुकको नागरिक भनेर समाचार आयो अनि हामी कहाँ पुग्दैछौँ उत्पादनमा भन्ने मेरो प्रश्न हो यो बजेटले 2 वर्षभित्र विस्थापित गर्ने चामलको आयातलाई भनिरहेछ अलिकति मान्छेमा एउटा हौसला पनि छाएको छ मैले दृष्टान्त मैले अर्को एउटा कागती आम मान्छेले सामान्य भाषामा 6 महिनामा 6 अर्बको कागती पनि आएछ आफ्टर कोरोना ल हेर्नुहोस् त अनि त्यो आउनु भनेको आजको दिनमा हामीले हाम्रा जनशक्ति मोर फ्रेन्डली भयो भन्छु आज यहाँ बनाउन नसक्नुको कारण तपाईले त एउटा अर्को चीज त जुन यसमा जोड्नु पर्ने युवा जनशक्ति जो बाहिर गइसक्यो तिनीहरुले पो खेती गर्ने हो तिनीहरुलाई पहिला भित्र ल्याउन त्यसपछि यही उत्पादन गर्ने कृषिजन्य कुरा गरौँला पहिला जान खोजेलाई पनि रोक्ने प्रयास गरौँ न जान खोजेकोलाई त रोक्ने प्रयास यो पालिको बजेटले गरेको छ मैले जुन इन्टरनेशनल मिडियाहरुमा जेनजी एआई यो नियो ब्याङ्किङ यिनीहरु त्यहाँ सुन्ने चीज हो यो पालिको बजेटमा सुन्न पाए आफै त्यो पनि सुन्यौ तर नीति बिनाको बजेट आयो भनिराछन् तर नीति बन्नु पर्यो सुन्यौ नि आजसम्म मैले 10 वर्ष भयो बजेट पल्टाउँदै गरेको नसुन्या चीज आज सुन्न पाए हामी अरु शक्तिशाली देशमा बनेका बजेटमा यस्ता शब्दहरू सुन्थ्यौ अनि तर आज नेपालमा तर नीति छैन भन्छन् राज्यले हचुवाको भरमा आयो भनिरहेछ नीति टाइम लाग्ला तर अवश्य पनि 1 वर्ष नै लाग्ने त हैन किनभने यो चीजले कसै न कसैलाई त हेल्प गरिराछ सो म कस्तो राख्छु भने अलि समय पहिला म पनि हैन अब खै निराशाको बीचमा छु जस्तो लाग्थ्यो अहिले त आशाको दीप जले जस्तो लाग्छ अटो सेक्टरको लागि त साच्चै नै यो चीज अटो सेक्टर त एक किसिमको क्रान्ति नै देखिया छ अहिले म त खुसी छु सडक भन्दा बढी सवारी साधन भयो भन्दा हामीले समाचार बनायौं सो आज मलाई यहाँले भनौ है सडक भन्दा बढी सवारी साधन आज त्यो चीजमा अटोमोबाइल विस्तार भएको हैन विस्तार भएको अनि आज तपाईले उत्पादन आज मैले यहाँ उद्योग खोले रे अटोमोबाइलको त्यो बेलामा मैले त गाडी बेच्नु पर्दैन तर मान्छेहरु के चाहन्छन् सीजी होल्डिङले आफै नै म्यानुफ्याक्चर गरोस् म्यानुफ्याक्चर गर्नको लागि म तपाई एउटा कुरा भन्दिनुस् लुब्रिकेन्ट म्यानुफ्याक्चर ब्लेन्ड गर्छौं हामी मलाई तपाई बेस ओइल नेपालमा म्यानुफ्याक्चर गरेर देखाइदिनुस् न बेस छैन बेस ओइल आज बेस ओइल नेपालमा पाउँदैन कसरी गर्ने म्हणजे त्यो खालको कच्चा पदार्थ हाम्रो संसार म गॉड फेयरिङ मान्छे हो म के पनि बुझ्छु भनेपछि भगवानले जब संसार सृष्टि गर्दाखेरि हरेक देशलाई आफ्नो चीज दिएछ नेपाललाई पनि आफ्नो चीज दिएछ त्यो चीजलाई रिस्पेक्ट गरेर त्यतातिर उन्मुख भएर काम गर भनेछ प्रकृति यस्तो राम्रो छ पक्कै पनि है अहिलेको सरकारले टुरिज्ममा एकदम फोकस गरेछ सुरु गरौँ न अफ कोर्स इन्भाइरोमेन्टलाई प्रिजर्भ गर्दै अगाडि बढौँ न आज म यहाँलाई एउटा प्रश्न सोध्छु भन्नुस् त सगरमाथा हाम्रो देशमा छ यहाँले कतिचोटि सगरमाथा देख्नुभयो बेस क्याम्प पुगेको छ सो सगरमाथा अगाडिबाट हामीले इन्टरनली टुरिस्ट भनेर सगरमाथा हेर्न गयो कति नेपाली हेरेका छन् अनि बेस क्याम्प पुगेका छन् अनि त्यो पनि प्रश्न छ यहाँलाई म भन्छु धनकुटा एकदम असल ठाउँ छ कतिचोटि जानु भएको छ 2 चोटि भयो अनि कतिजना त पुग्नु पनि भएको छैन कतिजनालाई सोध्नु भयो धनकुटा भने कहाँ हो भनेर सोच्न थाल्छ पक्कै पनि इन्टरनल टुरिज्मलाई धनकुटा इलाम अहिले मुस्ताङको कुरा आइरहेछ इलाम धेरैले पुगे हुन्छ चिया बगान खोज्दै हो है आज चितवन पुगे हुन्छ पोखरा पुगे हुन्छ त्यो बाहेक अरु पनि एकदम राम्रो ठाउँ छन् नि छन् अहिले मुस्ताङको प्रकृति र सम्पदाले मुस्ताङलाई ताने भन्दा आजै म समाचार हेर्दै थिएँ र यो बजेटले पर्यटनलाई कर छुट पनि दिएको छ र अब चाहिँ केही सम्भावना देखिन्छ हैन त्यही त यो चीज भनेको आफ्नो देशमा जे छ त्यसलाई टेको लगाएर अगाडि बढ्नुपर्छ अर्को कृषि अर्को ऊर्जा अफ कोर्स ऊर्जामा त हामीले जुन तरिकाले अगाडि बढ्दै छौं मलाई लाग्छ छिटै विद्युत निर्यात गर्दै छौं त्यो एउटा यो देशको लागि ठूलो आय स्रोत हुनेछ स्वदेशी पानीमा बनेको हामीले विद्युत बेच्दै छौं कुनै बेला कल्पनाको विषय थियो यो एकदम
भनेपछि राज्य ट्र्याकमा आउँदैछ अवश्य पनि भन्दा एक थरी मान्छेले राज्यलाई धारे हात लगाएर बस्छन् तर नीतिगत समस्या थुप्रै छ यो मुलुकमा हैन व्यवसाय गर्नको लागि बसेर औलाउन थाल्यो भने यो कार्यक्रम छोटो पर्छ त्यति छन् तर अगाडि उन्मुख भएर काम गरौँ र समस्या सुल्झिएका पनि विषयहरू पनि छन् अस्ति भर्खर अध्यादेश मार्फत धेरै कानुनहरू सरकारले एकदम सकारात्मक कानुन बनायो सरकारले अझै भूमिसँग अगाडि बढाएको छ अझै अगाडि बढाउँछ तर त्यस चिजलाई प्रोत्साहन गर्दै अगाडि बढ्नुपर्छ तर यो मुलुकमा म हेर्दै थिएँ 19 खर्ब 64 अर्ब 11 करोडको बजेटमा अब म हेर्दै थिएँ पुँजीगत खर्च जम्मा 4 खर्बको हाराहारीमा हुन्छ चिन्ता त्यो छ क्या फेरि जहाँ खर्चै हुँदैन यो मुलुकमा यो राज्य संयन्त्रले खर्चै गर्न सक्दैन 3 तहको सरकार छ खर्च त गर्नु पर्यो नि अनि त्यो व्यवसाय पनि बढ्छ त्यो चिज समयले बताउँछ समय बलवान छ कम्तीमा पनि 60% मात्रै पुँजीगत खर्च गर्यो भने पनि पैसा त बजारमा आउँछ नि आउँछ तर त्यो चिजको बेस्ट जजमेन्ट भने समय हुनेछ तर त्यति आशावादी हुनुहुन्छ एकदम राज्यका शासकहरूको चेत खुलेको तपाईँले महसुस गर्नुभएको छ त्यसरी त भन्दिनँ मैले अलिक शब्द मात्रै प्रयोग गरेको अटोमोबाइलको आवश्यकता जरुरी रहेछ भन्ने कुरा चाहिँ आभास भएको छ तर सडक मैले अटोमोबाइल जोड्ने बित्तिकै सडक हाम्रा संरचना छन् नि हेर्नुहोस् त मुङ्ग्रिन पोखराको बाटो बल्ल बल्ल यत्रो समयपछि अब कम्प्लिट हुँदैछ नि कति समय लाग्यो पायो हामीले म त हुँदैछ नि भनेर आश राखेर बस्छु एकदम कति समय बर्बाद भयो भन्ने पनि बिर्सनु हुँदैन हामीले अब विगत अब भइसकेका कुरालाई हामी बसेर चिन्तन गर्यौँ भने त्यो 10 मिनट छिटो बन्ने होइन कम्तीमा राज्यलाई दबाब त पुग्छ नि दबाब पुर्याएर अझै थपेपछि के फाइदा लाग्छ सरकारलाई थाहा छ यो भा छैन जनताको आक्रोश छ पनि थाहा छ सरकारलाई आक्रोश छ भन्ने पनि थाहा छ म थप्न चाहदिनँ तपाईँ राज्यलाई अहिलेको अवस्थामा प्रोत्साहन गर्नुपर्छ भन्ने चाहनुहुन्छ अवश्य पनि आइटीको सेक्टर पनि राज्यले ठुलो सम्भावना देख्यो त्यो खालको जनशक्ति हामी उत्पादन गर्न सक्छौँ त्यो खालको स्रोत हामी प्रयोग गर्न सक्छौँ त्यो खालको सोर्स हामी ल्याउन सक्छौँ र त्यो आइटीमा त्यति ठुलो जति आशा गरिएको छ त्यो हामी उत्पादन गरेर बिक्री गर्न सक्छौँ त्यो म त के बुझ्छु भनेपछि सरकारले यो गरेको युवा शक्ति बाहिर जानुबाट रोक्नको लागि हो धेरै जस्तो नेपालबाट जाने युवाहरू बाहिर गएर आइटी कम्पनीहरूमा यस्तो ठाउँमा काम गरिरहेका छन् यहीँ बसेर काम गरौँ न भन्ने चिज रोकेको मात्र हो जस्तो लाग्छ किनभने पहिलादेखि नै नेपाली युवाहरू आइटीमा चाहिँ दखल देखाएकै हुन् इभन धेरै बाहिरको विदेशको कम्पनीहरूमा आइटीका उच्च पदमा पनि नेपाली युवाहरू नै देखिन्छन् त्यो चिजलाई गर्दाखेरि देशमा केही न केही आर्जन हुन्छ र जुन जनशक्ति पलायन हुनबाट रोक्छ भन्ने चिजको आशा राखेर अगाडि बसे त्यो सम्भावना नेपालमा छ अवश्य पनि अर्को विषय अब सानो कुरा भने एकदमै अलि सकारात्मक सन्देश गएका विषय छन् जस्तै निकासी पैठारी गर्ने उद्योगले एक्जिम कोड लिँदाखेरि अब बैंक ग्यारेन्टी राख्नु नपर्ने यसो पनि ठुलो अब इम्प्याक्ट पर्यो अब धेरै युवा पुस्ताहरूले अब कम्तीमा 3 लाख रुपियाँ राख्नु पर्थ्यो त्यो नपर्ने भएपछि केही उत्साह थपिएको छ भनिरहेछन् डिजिटल कारोबारमा लाग्दै आएको भ्याट खारेज अन्तर बैंक रकम ट्रान्सफरमा सस्तो भएको देखिन्छ यो बजेट मार्फत सकारात्मक विषय एकदम सकारात्मक हो र त्यो सँगै अर्को विषय रोपवेको ठाउँमा पोडवे अहिले हामी कुनै हामी दुबई बेरालुसतिर देख्छौँ त्यो पोडवे त्यो अलि फारफेच्ड हो त्यो अटो सम्बन्धी परेन त्यसैले त्यसमा टिप्पणी गर्दिन तर अटोको रूपमा लिइरहेछन् मान्छेले यातायातकै रूपमा लिइरहेछन् यातायात होला तर त्यो नाडाको परिवेशमा परेन म त्यसलाई अवश्य पनि विस्तार गरेर थप्छु नाडाको पनि बसेर विश्लेषण यो विषय यो पोडवेको अहिले आम मानिसमा अहिले धेरै नै सामाजिक सञ्जालमा यो पिक्चरहरू आइरहेछ तस्बिरहरू भिडियोहरू अब पोडवे त्यो खालको आधुनिक प्रविधि त्यो खालको आधुनिक यातायात हामी नेपालमा भित्राउन सक्छौँ किन सक्दैनौँ परिकल्पना गर्यौँ भने संसारमा जे पनि सकिन्छ र यहाँले एउटा चिज सिम्पल कुरा गरौँ लाइट छ लाइटको कसैले परिकल्पना नगरे भए लाइट कहिले हुन्थ्यो नहुन सक्थ्यो
नेपाल जस्तो देशमा त्यो सम्भावना छ? किन छैन? टेक्निकली हिसाबमा यो प्रश्न गरेँ। म टेक्निकल विद परिन, तर अवश्य पनि म यो सपना देख्न चाहन्छु कि नेपालमा पनि पडवेजहरू होस्, त्यसमा म पनि चढेर वरोदोरो गरौँ भन्ने चाहिँ सपना देख्न चाहन्छु। बिना चालकको आधुनिक एकदम यातायातको प्रयोग हामीले गर्न सकौँ। तपाईँहरू लगानी गर्न कति इच्छुक हुनुहुन्छ? हाम्रो फिल्ड परेन, यातायातकै हो, यातायातसँगै जोडिन्छ, मान्छेले बोक्ने हो, सवारी साधन जस्तै हो। मैले आजसम्म 4 व्हिलर गर्दै आएको छु, मैले 3 व्हिलरमा गरेको छैन, किनकि मेरो दखल नभएको चिज हो। भोलि के थाहा, समयले माग्यो भने अवश्य पनि दखल बढाएरै गर्छु। यहाँले भने जस्तै पडवेमा पनि समयले माग्यो भने दखल बढाउनु पर्ला अनि त्यसमा गर्नु पर्ला। यो मुलुकको लागि आवश्यक थियो नेपाल जस्तो देशमा, हामी डाँडा काँडा हिमाल पहाड भएको देशमा आवश्यक हो? म विज्ञ परिन, तपाईँ के लाग्छ भन्ने प्रश्न। तर परिकल्पना गर्दाखेरि त्यस्तोमा त चढेर जान त मजै आउँछ होला। पक्कै पनि। अर्को जेएनजी पुस्तालाई उद्यमशील र व्यावसायिक बनाउन सरकार सकारात्मक देखियो, कार्यान्वयन हुन्छ? जुन तरिकाले नीति तथा कार्यक्रम र बजेट दुवैमा समावेश भइएको छ, यो चिजले त अवश्य पनि हुन्छ। अर्को विषय उद्योगलाई ऋणको पुनः तालिकीकरण गर्ने र ब्याज जरिवानामा सहुलियत दिने भन्यो सरकारले। यो उद्योगीमुखी र व्यवसायमुखी निर्णय हो। र अर्को विषय मुलुकले अहिले जुन खालको आकारको बजेट पनि कुरा गरौँ, जुन 19 खर्बको बजेटको आकार सोचमा मात्रै विकास भयो, अङ्कमा मात्रै व्यवहार हुँदैन भनिरहेछन्। 2 दिन बजेट निकालेको 2 दिनमा बसेर यो विश्लेषण गर्दाखेरि त अर्थपूर्ण हुँदैन होला। त्यो सान्दर्भिक हुँदैन? अहिले बसेर 2 दिन मात्र भएको छ, 2 दिनमा कसरी मैले विश्लेषण गरौँ? आकारको हिसाबमा, नेपालको अहिलेको अवस्थाको हिसाबमा, आर्थिक अवस्थाको 180 दिन त चाहिन्छ होला। अझै पनि 180 दिनपछि बसेर यो विश्लेषण गर्न सकिन्छ। 2 दिनमा त अलिकति कमै हुन्छ होला। अर्को विषय आर्थिक वृद्धि 6% पुर्याउने भन्ने लक्ष्य राख्यो सरकारले, सक्छ? विगतमा 7 भइसकेको छ, घटेर सकेको पनि, घटेको पनि छ, बढेको पनि छ त। अनि अर्को विषय ऋणको ब्याज तिर्नको लागि ऋण लिने मुलुकको रूपमा रहेको देशले कसरी आफूलाई अब्बल बनाउन सक्छ? बजेटमा त्यति खालका महत्त्वकांक्षी विषय समेटिएको छ, सम्भव छ पनि भनिरहेछन्। सरसर्ती बजेट पर्दाखेरि कुनै पनि म बिजनेसको रूपमा यसलाई विश्लेषण गर्न सक्छु। बिजनेसलाई फर्स्ट ग्रोथ पेडेस्टलमा ल्याउनको लागि फन्ड इन्जेक्सन चाहिन्छ, त्यो ऋणकै सुरुमा आउँछ। त्यो भएपछि जब स्टेबल हुन्छ तब ऋण पे अफ गरेर क्यापिटल स्वयं आफ्नो हुने गरेको छ। ऋण तिर्ने स्रोत भएन, उत्पादन भएन भन्ने सवालमा मान्छेले यो विषय जोडिरहेछ। विगतमा भएन, अब हुन्छ कि? तपाईँ अब भविष्यप्रति धेरै आशा राख्न सक्नुहुन्छ? म युवा परे, पक्कै पनि आफूलाई म क्याटेगराइज गर्छु युवा भनेर। युवाले आश राखेन भने जिन्दगी बाँच्न त अलिक धेरै समय बाँकी छ त, कसरी बाँच्ने? पक्कै नै। अर्को विषय, अर्को स्टार्टअपमा विषय विज्ञता र लगानीकर्तालाई निःशुल्क आवासीय भिसा दिने भन्यो, यो ठिक हो? अवश्य पनि। हामी हाम्रो जनशक्तिलाई राखौँ, अरू पनि यता ल्याउँ भन्ने कुरा गरिरहेको छौँ, त्यो त एकदम राम्रो चिज हो। बिना धितो 20 लाखसम्म सहुलियत दिने। 20 लाख त कम भयो, कतिसम्म दिनुपर्छ अहिलेको? अरू पनि दिनुपर्छ, किनभने अहिलेको दिनमा कुनै पनि बिजनेस स्ट्याब्लिस गर्न 20 लाख भनेको धेरै एउटा सानो रकम भइसक्यो। हो, सानो बिजनेसको लागि त सानो होला, केही न केही अर्थपूर्ण गर्नको लागि 20 लाख एउटा सानो विषय हो। अझै पनि राज्यले थप्नुपर्छ। साना मजौला खालका व्यवसाय गर्नेहरूलाई चाहिँ यो एउटा सम्भावनाको बाटो चाहिँ खुल्यो। अवश्य पनि। र थुप्रै विषयहरू जोडिएका छन् आइटीसँगदेखि लिएर यो मदिरा, बियर, सुर्ती र चुरोटको भन्सार महसुल वृद्धि दरमा चाहिँ तपाईँ के भन्नुहुन्छ? एक थरी व्यवसायले अलिक त असन्तुष्टि व्यक्त गरेका छन्। अब बाह्य उत्पादनले चाहिँ यहाँ प्रोत्साहन पाउने हो, बाह्यबाट आएका उत्पादनले स्वदेशी उत्पादनलाई डोमिनेट गर्ने भयो भन्ने खालको तर्क गरेका छन्। म अटो व्यवसाय परे, मैले यसै पनि ड्रिङ्क एन्ड ड्राइभ गर्नु भन्छ होइन, मैले अरू व्यवसायमा टिप्पणी गर्दा राम्रो हुँदैन होला। मैले स्वदेशी उत्पादनको विषयमा यसलाई जोडेर प्रश्न त्यो त राम्रो हो नि, सरकारले स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्नु त। आजको दिनमा मैले अघि नै भनेकै प्रश्न, हामी गर्व गरेर यहाँका चिज लगाउँ, यहाँका चिज खाउँ न, राम्रो हुँदैन? पक्कै पनि। अनि
सियो बन्दैन भन्ने मुलुकमा के बन्न सक्छ भन्न पनि प्रश्न उठ्छ। के सम्भावना देखिन्छ? मैले सम्भावनाको प्रश्न गरेँ अहिले चाहिँ। सियो बन्दैन भन्नुभयो। त्यो बन्दैन किनभने त्यसको जुन मूल्य र जस्तो गुणस्तरमा चाहिने सामान त्यो बन्दैन होला। त्यो चिजको लागि यहाँ एउटा मार्केट सिर्जना गरौँ। व्यवसायहरू एकदम चालाक हुनुहुन्छ, उहाँ आएर यता सियो पनि बनाइदिनुहुन्छ। त्यो गुणस्तरीय अर्थात् त्यो खालको सम्भावना पनि छ। र अहिलेको अर्थतन्त्रलाई अलिकति म विश्लेषण गर्न चाहेँ। 100, 500 र 1000को नोटलाई प्रतिबन्ध लगायो भने अझै पनि मुलुकको अर्थतन्त्र बलियो बन्छ। व्यवसाय गर्ने भन्दा पनि व्यवसाय नगर्नेहरूको पहुँचमा पैसा पुग्यो, त्यो पैसा बाहिर आउँछ भन्ने बहस चलिरहेछ। तपाईँ के भन्छ एउटा युवा उद्यमीको हैसियतमा? एउटा ठेलामा बिहान बिहान फलफुल तरकारी बेच्ने व्यक्तिले त डिजिटल गइसक्यो भनेपछि क्यास मुद्रा मैले त मेरो पर्समा नबोक्या धेरै भयो। यहाँले कति बोक्नु भएको छ? कहिलेकाहीँ। अनि त्यसको उत्तर यहाँकै अगाडि छ। 3 करोड नेपाली जनतालाई कसरी पहुँचमा पुर्याउने? आज ठेलामा जुन फलफुल तरकारी बेच्नुहुन्छ उहाँले त एटलिस्ट आम नेपाली जनमानसको प्रतिनिधित्व गर्नुहुन्छ होला। गर्नुहुन्छ। नेपालमा हामी वर्गीकरण एकदम आरामले गरिदिन्छौँ। उहाँले अगर डिजिटल ट्रान्ज्याक्सन गर्न सक्नुहुन्छ भने गुड चङ्क अफ नेपाली पिपल क्यान युज डिजिटल ट्रान्ज्याक्सन्स। कसरी शिक्षित भयो नेपालीलाई? त्यो पनि राज्यले सँगै ल्याउनु पर्ने थियो। अहिले त शिक्षित भइसकेका छन्। यहाँले आजकल जुत्ता पालिस गर्दाखेरि त यता यो क्युआरमा हालिदिनु त भन्छ भनेपछि तपाईँले कहाँ? मेची महाकाली कुरा गर्दैछु म। रुकुमको कुरा गरिरहेको छु सर। रुकुमको? हजुर। मैले बझाङदेखि तापीको कुरा गर्दैछु। म एकदम ट्राभल गर्छु। मलाई थाहा छ। व्यवसाय रूपमा नि ट्राभल गर्ने गरेको छु। तपाईँ घुम्न र मैले क्यास सामाजिक उत्तरदायित्वमा अलिक बढी देखिनुहुन्छ। क्यास नबोकेको धेरै टाइम भयो र क्यास नबोकेको भन्दा मैले खर्चै नगरे त होइन। म क्यास नबोकेको चाहिँ धेरै टाइम भयो र मैले यो क्यास भन्दामा ठुल्ठुलो ठाउँमा त अवश्य पनि क्यास नचले पनि डिजिटल भइहाल्छ नि भन्दा सानो ठाउँमा पनि चिया पसलमा धरी आजकल क्युआर चल्न थालिसक्यो। सो त्यो चिजमा आजभन्दा 3-4 वर्ष अगाडि हामीले शिक्षा दिनुपर्ने थियो। अब त शिक्षा पूर्ति भइसक्यो। किनभने पियर टु पियर लर्निङ भन्छौँ, विच इज द भेरी स्ट्रङ मेथड अफ लर्निङ। त्यही सबभन्दा स्ट्रङ छ। भनेपछि अहिले जुन खालको यो मुलुकमा म अन्तिममा छु, यो मुलुक आर्थिक रूपमा श्रीलङ्का हुन्छ, पाकिस्तान हुन्छ भन्ने खालका तर्क गर्नेहरूलाई तपाईँ एउटा सफल आशावादी उद्यमीको हैसियतमा के भन्नुहुन्छ? यो मुलुक नेपाल हुन्छ। नेपाल हुँदैन भनिरहेको छ होइन। यहाँले भन्नुभयो बङ्गलादेश हुन्छ कि पाकिस्तान हुन्छ, म भन्छु यो मुलुक नेपाल हुन्छ। नेपाल मात्रै हुन्छ कि विकसित अथवा हामीले चाहेको अपेक्षा गरेको हामीले विभिन्न कोणबाट बाहिर गएकाहरूको फोटोसम्मको हामीले तर्क राख्यौँ, विश्लेषण गऱ्यौँ, त्यो खालको चाहिँ हुन्छ कि हुँदैन? हामीले पूर्वसम्म कुरा गऱ्यौँ। मैले देखेको नेपाल एकदम सुन्दर छ, एकदम सक्षम छ र भविष्य उज्जवल छ। पछि यो मुलुकमा गरी खाने ठाउँ अवस्था छ एकदम छ। यो मुलुकमा केही पनि हुँदैन भनेर बाहिरिनेहरू र मुलुकप्रति धारे हात लगाउनेहरूलाई के भन्नुहुन्छ? हेर्दै जानु, यो मुलुकले काया पलट गर्छ, फर्केर आउन चाहिँ अनि ट्याक्स लाउनु पर्ने हुन्छ। त्यस्तो अवस्था आउन सक्छ। भनेपछि समग्र रूपमा बजेट तपाईँको हिसाबमा चाहिँ उत्कृष्ट आयो अहिलेको अवस्थामा? समय राम्रो छ जस्तो लाग्छ। भनेपछि के आशा यसले दिएको छ बजेटले? एकदम नीतिगत रूपमा अन्तिममा के सुल्झाउनु पर्छ राज्यले? नीतिगत जुन हामी समस्या भनिरहेछौँ नि, के गर्नुपर्छ तपाईँलाई केही भन्नै पर्ने कुराहरू? व्यवसायलाई पहिला ढोका बाहिर राख्नुहुन्थ्यो, अब ढोकाभित्र छिराउनु भयो। अब अलि नजिक राखेर सल्लाह सुझाव लिएर कार्यान्वयनतर्फ उन्मुख हुनुपर्छ। पक्कै पनि ठुला उद्योगहरू, विभिन्न सङ्घ संस्थामा आबद्ध उद्योगी व्यवसायीहरूदेखि लिएर मानौँ अहिले चर्चामा रहेका चन्द्र ढकालदेखि विनोद चौधरीसम्मले मेरा पनि सुझावहरू समेटेको देखेँ भनेर प्रतिक्रिया दिएको हुनाले बजेटमा के अपेक्षा गर्ने ठाउँ देखियो होइन त? देखियो। ठ्याक्कै समय सक्यो। समय र संवादलाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। आज हामीले विशेष गरी
सरकारले प्रस्तुत गरेको बजेट र बजेट उपर उठेका विषय प्रसङ्ग र निजी क्षेत्रले अहिले यति आत्मसात गरेको छ कि बजेटलाई खोलेर आत्मादेखि नै सम्मान गरेको छ, आत्मादेखि नै प्रशंसा गरेको छ। के साँच्चै नै बजेट त्यस्तै खालको आएको छ? त्योसँगै कार्यान्वयनको पक्षमा पनि के मान्छे आशंका व्यक्त गरेका छन्। कार्यान्वयनमा पनि उद्योगी व्यवसायहरू अझै उनीहरू उत्साहित देखिन्छन् र विश्वस्त देखिन्छन्। त्यसकारण यसपटकको बजेटप्रति मानिसहरूले धेरै नकारात्मक टिप्पणी गरेका छन्। बजेट कार्यान्वयनमा जाओस्। आज हामी विशेष गरी यही बजेटमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो अटोमोबाइल एसोसिएसन अफ नेपाल नाडाका अध्यक्ष युवा उद्योगी व्यवसायी करण चौधरी। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट गर्ने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।